जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनी वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू, नमस्कार। म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरू हप्ताको दुई दिन, बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ र पुनः प्रसारण साँझ 10:30 बजे, त्यस्तै मध्याह राति 12:30 बजे अनि भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। र यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न भ्याउनु भएन भने कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि कार्यक्रम गाम्बेसीका भाकाहरूमा जति पनि कार्यक्रमहरू प्रसारण भएका छन् यहाँहरूले फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले युट्युब मार्फत प्रत्यक्ष हेर्न भ्याउनु भएन भने यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो पाएक पर्ने समयमा कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। योभन्दा अगाडिका कार्यक्रमहरू यहाँहरूले धेरैभन्दा धेरै मन पराइसक्नु भएको छ र हामीलाई सल्लाह सुझाव पनि दिनुभएको छ र बिस्तारै हामी अझ धेरै यहाँहरूलाई अझ बढी रोचक र अझ धेरै राम्रो गराउँदै लैजाने कोसिस गरिराखेका छौँ। कार्यक्रमको सुरुवातमा बजेको यो मिठो धुनसँगै आजको अतिथि कलाकारको आउनु भएको छ भनेर यहाँहरूलाई खुल्दुली लागिसक्यो होला। म कति पनि ढिला नगरिकन आजको हाम्रो गाम्बेसीको घरमा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका अहिले निकै नै व्यस्त गायक हुनुहुन्छ आज चाहिँ हाम्रो गायक कुमार पुनलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। र गायक कुमार पुनसँगको कुराकानी म केही क्षणमा राख्नेछु। यहाँहरूले चिनिसक्नुभयो, अनुमान लगाइसक्नुभयो, अहिलेको निकै नै व्यस्त चर्चित गायक कुमार पुन र उहाँको मिठो आवाजमा उहाँको धेरैभन्दा धेरै मिठा मिठा गीतहरू छन्। मिठो गीतमा, मिठो स्वरमा अझ धेरै मिठास भर्नको लागि आज हाम्रो गाम्बेसीका भाकाहरूको स्टुडियोमा बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ भागीरथ सुस्लिङ र त्यस्तै गरी मादलमा हुनुहुन्छ कमल ओली। आज हाम्रो मादलमा एकजना मात्र हुनुहुन्छ र कमल ओली मात्र हुनुहुन्छ, तर धेरैभन्दा धेरै मिठास भर्ने कोसिस गर्नुहुनेछ। वाद्यवादनहरूको परिचय पश्चात म छोटो कुराकानी गर्न चाहन्छु कुमार पुनजीसँग। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। भन्नाले अलिकति रुगाखोकीले अलिकति मौसम पनि परिवर्तन हुन लाग्यो होइन। जे होस्, यहाँको बसाइ चाहिँ पोखरा होइन? हजुर। काठमाडौँ आएको बेलामा हामीले पनि मौका छोपिहाल्यौँ होइन, पोखरा काठमाडौँ र विभिन्न देशमा अनि त्यस्तै विभिन्न गाउँहरूमा होइन मेला महोत्सवमा निकै नै व्यस्त हुनुहुन्छ। काठमाडौँ आएको बेलामा हामीले हाम्रो घरमा निम्तो गरेर हजुर आउनुभयो होइन, व्यस्त समयको बावजुद पनि काठमाडौँ यहाँ चाहिँ अहिले हाल चाहिँ आज चाहिँ के कति कामले आउनु भएको थियो? एक दुईवटा बाँकी अब गीतहरूको सुटिङको लागि पनि हो र अनि केही गीतहरूमा यसो भोकल पनि दिनुपर्ने भएको हुनाले। दसैँको गीत हो कि? दसैँको होइन, भन्नाले मौलिक गीतहरू नै होइन, विशेष गरी मौलिक गीत सङ्गीतलाई प्राथमिकता दिनुभएको छ होइन। पछिल्लो क्रममा यहाँले जति पनि गीत गाउनु भएको छ होइन, निकै नै चर्चित छन्, कुमार पुनलाई नचिन्ने मान्छे कमै होलान् होइन। हजुरले गाएका गीतहरू निकै नै सफलता भएको छ होइन, यसको रहस्य चाहिँ के हो? खासै यसको रहस्य चाहिँ के हो भनौँ भने मैले खासै पुरानो मौलिक गीतहरू प्रायः जस्तो मौलिक गीतहरू नै गाउने गरेको छु मैले र विशेष गरिकन यो मौलिक गीतहरू अहिले हराउँदै गएको छ बजारमा र फेरि पनि त्यही क्रम अहिले जुन पुराना गीतहरू धेरै राम्रा थिए अहिले पनि फेरि त्यही गीतहरू आउने चलन अहिले बढिरहेको छ र मैले प्रायः जस्तो गीतहरू कस्तो गाउँछ भने अलिकति सरल, सबैले गाउने मिल्ने खालको, अलिकति बच्चाहरूदेखि लिएर बुढापाकासम्मको लागि भनेर नि मैले तिनीहरू उनीहरूको लागि नै भनेर मैले गीत गाउने गरेको छु र भविष्यमा पनि मैले आफ्नो मौलिकतालाई मैले पछाडि नहटिकन आफ्नो निरन्तरता दिनेछु भनेर मैले लागि परिराखेको छु। हजुर, जब यहाँले
गाउनु भएको लाछा दोरी उनैको होइन यो गीतले कुमार पुनलाई चिनाउन निकै नै सफल भयो होइन त्यसपछि जति पनि गीतहरू बजारमा निस्के तपाईँको गीत चर्चित नै छन् होइन र निकै नै व्यस्त पनि हुनुहुन्छ त्योभन्दा अगाडि पनि धेरै गीतहरू गाउनु भएको मैले मेरो खासै भन्यो भने लाछा दोरी पहिलो एल्बम थियो त्यो लगभग 4 वर्ष हुन लाग्यो 15-20 वर्ष अगाडि चाहिँ मैले एउटा गीत पुरुषोत्तम नेपाली दाजुको लय शब्दमा एउटा मेरो म्याग्दीको बारेमा एउटा गीत गाएको थिएँ तर त्यो अडियो मात्रै सीमित भयो त्यो भिजुअल गर्न पाइएन त्यति बेला म टाइम थिएन र मेरो त्यतिखेर भिडियोको जमाना पनि थिएन होला अलिक कम थियो होइन र मेरो पहिलो गीत त्यही थियो त्यसपछि चाहिँ मैले यो लाछा दोरी जुन रमेश बिजी वरिष्ठ सर्जक हुनुहुन्छ उहाँको लय शब्द गीत मैले खासै म कलाकारितामा लागेर गीत गाएर हिँड्छु भनेर गाएको थिएन त्यो गीत मैले एउटा इच्छाको लागि एउटा सोखको लागि गाएको थिएँ र जब त्यो गीत बजारमा रिलिज भइसकेपछि ओहो यो मान्छे को रहेछ भनेर अनि यसो आयोजकहरूले देश विदेशबाट पनि मलाई धेरै सम्पर्कमा आउनुभयो अनि मलाई बोलाउनु पनि भयो र धेरै देशहरूमा पनि गएँ जे होस् त्यो गीतबाट नै तपाईँको कलाकारिता क्षेत्र फराकिलो भयो होइन भनेपछि साङ्गीतिक यात्रा अझ धेरै बढ्दै गयो होइन भनौँ न अब भने हाम्रो दर्शकहरूलाई पक्कै पनि कुमार पुनले हामीले एल्बममा त होइन युट्युब मार्फत टेलिभिजन मार्फत यहाँको धेरैभन्दा धेरै गीतहरू सुनिसकेका छौँ आजका बेसीका भाकाहरूमा प्रत्यक्ष सुन्न पऱ्यो भनेर पक्कै पनि हतार हुनुहुन्छ होइन सुरुमा हजुरले गीत गाउनुहुन्छ सुरु गर्न चाहन्छु किनभने कुमार पनि भनेर चिनाएको यही गीत थियो त्यस कारणले मैले यही गीतबाट सुरु गर्न चाहन्छु लाछा दोरी उनैको सम्पूर्ण दर्शकहरूलाई यहाँले थाहा पाइसक्नुभयो धेरैभन्दा धेरै मन पराइएको सबैको मुखमा झुन्डेको यो निकै नै लोकप्रिय गीत यतिखेर कुमार पुनले प्रत्यक्ष गाउँदै हुनुहुन्छ यहाँहरूले पनि यो गीतबाट अवश्य धेरैभन्दा धेरै मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राख्दै यो गीत प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु धन्यवाद पैँचो तिर्नु छ तिम्रो गुनाको
सुनको देउला पछ्यौरी घर बुनाको यो निकै नै मिठो दोहोरी गीत लोकगीत दोहोरी छ तर अहिले चाहिँ एकल लोकगीतको रूपमा प्रस्तुत गरिदिनु भयो कुमार पुनलाई धेरै धेरै धन्यवाद। यो गीत सुनेर अवश्य पनि यहाँहरू निकै नै रम्नु भयो होला रमाउनु भयो होला बसेको ठाउँबाट उठेर नाच्नु भयो होला जति सुने पनि सुनु सुनु लाग्नेछ यो गीत। यो गीतलाई लय शब्द गर्नुभएको थियो वरिष्ठ सर्जक गायक मोडेल पनि भन्न मन पराउँछु म रमेश बिजीले गर्नुभएको थियो भनेर भन्नुभयो। यहाँहरूलाई धेरैलाई थाहा छ रमेश बिजीको लय शब्दमा निकै नै मिठो यो गीत धेरै भन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो र आज कुमार पुनलाई यो ठाउँमा पुर्याउन यो उचाइमा पुर्याउन यो गीतले धेरै धेरै धेरैभन्दा धेरै महत्त्व राखेको थियो। र पछिल्लो अहिले नयाँ गीत के आउँदैछ तपाईँको योभन्दा अगाडि त माकुरी होइन यो गीत पनि निकै नै सफलता दिलायो यो गीतले तर तत्कालै नयाँ गीत चाहिँ के ल्याउँछ तत्कालै नयाँ गीत खासै मेरो आफ्नै एल्बम चाहिँ मैले अब छिटेटेगरी गर्ने तयारीमा छु। अहिले अब बजारमा आउन लागेको गीत अनुसा थापा बहिनीको र लाली बुढाथोकी बहिनी अनि सपना गाह को सालैजो झ्याउरी गीतहरू अब केही दिनमै बजारमा आउने तयारीमा छ भनेपछि दसैँ अगाडि कि दसैँ पछाडि दसैँ अगाडि नै भनेपछि अझ धेरै तपाईँ यो गीतहरूले गर्दा अझ धेरै व्यस्त हुनुहुन्छ होला होइन दसैँको दसैँ नजिक आउँदैछ अवश्य पनि प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ होला देशमा अथवा विदेशमा कता जाँदै हुनुहुन्छ दसैँको कार्यक्रममा दसैँको कार्यक्रमको लागि खासै मैले थाइल्यान्डदेखि अलिकति निम्तो आएको थिएँ तर म अलिकति मेरो पारिवारिक कारणले गर्दाखेरि मैले नेपाल बाहेक अरू ठाउँमा चाहिँ दसैँको लागि चाहिँ छैन हजुर नेपाल बाहिर जानुहुन्न यसपालि चाहिँ आफ्नै भन्नाले हजुर गाउँघरतिर नै ए जे होस् तपाईँलाई फुर्सद छैन होइन फुर्सद हुँदासाथ अब के गर्नुहुन्छ त तपाईँलाई एक दिन पनि फुर्सद हुन्न जस्तो लाग्छ मलाई कहिले फुर्सद त्यो त्यस्तै हो आफूले निकाल्नु पर्छ फुर्सद भन्ने कुरा त्यही हो जे होस् अहिले चाहिँ अलिकति सिजन सुरु भयो कलाकारहरूको मेला महोत्सवहरू सुरु भयो चाडपर्व सुरु भयो नाम सँगसँगै दाम पनि कमाउनु भएको दाम दाम त चाहिन्छ पनि तर त्यस्तै हो
दुवै कुरा हैन दुवै कुरा हजुर ठिकै छ हामी कुराकानीको क्रमलाई फेरि एकछिन थाती राख्दै फेरि पनि कुमार पुनले अझ धेरै भन्दा धेरै गीत गाइदिए हुन्थ्यो भन्ने अवश्य पनि यहाँहरूलाई लागेको छ होला अब चाहिँ कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ मैले धेरै धेरै दर्शक श्रोताहरूले विशेष गरेर आमा बाबाहरूले मन पराइदिनु भएको गीत शर्मिला गुरुङ बहिनीले मैले गाएको गीत हैन अरूको यो पनि रमेश बिजीको शब्द थियो रमेश बिजीको लय शब्दमा तपाईँले गाएपछि निकै नै यो गीतहरूले सफलता मिले जस्तो लाग्छ मलाई होइन तपाईँहरूको यो जोडी पनि मिले जस्तो लाग्छ भन्छ नि केही काम गर्नको लागि ग्रह मिल्नुपर्छ होइन पनि भन्छन् त्यो मिलेर हो सायद त्यही भएर पनि होला फेरि उहाँको मेरो स्वभाव ठ्याक्कै मिल्न पनि जान्छ होइन किनभने उहाँले पनि अलिकति उच्छृङ्खल शब्दहरू अलिकति उत्ताउलो पाराको गीतहरू त्यति मन पार्नुहुन्न अनि म पनि त्यही स्वभावको परेँ होइन अलिकति मलाई सेन्टिमेन्टल अलिकति भावुक शब्दहरूले मलाई पनि अलिकति छुने भएको हुनाले प्रायः जस्तो उहाँले मेरो स्वभाव हेरेर नै गीत बनाइदिनुहुन्छ यस्तो खालको गीत बनाउनु पऱ्यो भनेर मैले कुरा राखेँ भने त्यही अनुसारले उनले गीत बनाइदिनुहुन्छ र अनि पछिल्लो क्रममा धेरै अब नाच्ने खालका होइन अलिकति उत्ताउला खालका विकृति ल्याउने खालका गीतहरू पनि छन् होइन कुमार पुनलाई पनि स्टेजमा गएर मान्छेलाई बेसरी उफार्ने गरी गीत त्यो बुझोस् नबुझोस् होइन त्यसरी गाउँ जस्तो त्यस्तो खालको गीत पनि गरौँ जस्तो लाग्छ नाइन नाइन मलाई धेरै प्रस्तावहरू नयाँ भाइ बहिनीदेखि लिएर पुरानोसम्म पुरानो कलाकारले पनि मलाई गाउने अफर गर्नुभएको छ त्यस्तो गीतहरू मलाई चाहिँ मलाई त्यति म र स्वभावले पनि दिन्न होइन अनि मलाई स्टेजमा जाने बित्तिकै अब त्यो ताल गीतको शब्द के छ अर्थ के हो नबुझिकन सुरुमा म्युजिक बज्ने बित्तिकै उफ्रिने दर्शकहरू पनि छन् तर 400-500 दर्शकहरू हुनुहुन्छ भने 100-150 दर्शक उफ्रिरहनु भएको छ चारजनाले त मजाले गालामा हटाएर सुन्नेको पनि देखेको छु नि त मैले तर उनीहरूको लागि फोकस गरिन्न अब कसले धेरै उफार्यो त्यो मात्रै अहिले हेर्ने चलन छ मेला महोत्सवमा तर म त्यसकोमा चाहिँ अलिकति त्यसको पक्षमा पनि छैन म राम्रो कुरा र मौलिकतालाई नै ध्यान दिएर मौलिक गीत सङ्गीतहरू नै गाउनु भएको छ होइन जुन मौलिकताले तपाईँलाई आज यो स्थानमा पुर्याएको छ होइन यो मौलिकतालाई जोगाइराख्नुहोस् तपाईँ हाम्रो अब ठुलो कर्तव्य पनि हो मौलिकतालाई जोगाउनु होइन सबै अरूले के गर्छ भन्दा पनि हामीले के गर्नुपर्छ भन्ने मान्यता तपाईँमा पनि छ हामी सबैमा हुनुपर्छ होइन कुराकानीलाई एकछिन थाती राख्दै यतिखेर अब भन्नुभयो होइन अरूको शर्मिला दिदी र हजुरले गाउनु भएको यो गीत पनि धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो होइन कुमार पुनलाई लाछ डोरीपछि होइन अरूको गीतले अझ धेरै माथि पुर्यायो जस्तो लाग्छ मलाई होइन यतिखेर गाम्बिसीका भाकाहरू मार्फत हामी रमेश बिजी अनि शर्मिला गुरुङलाई धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ योभन्दा अगाडिको भागमा शर्मिला गुरुङ आएर यहाँहरूलाई धेरैभन्दा धेरै मिठा गीत सुनाएर गइसक्नु भएको छ फेरि म दोहोरी गाउन आउँछु है बहिनी भन्नुभएको छ हामी केही समयपछि दिदीलाई बोलाउनेछौँ सायद कुमार पुनसँग नै दोहोरी गाउन पो जोर छ कि होइन यहाँहरूले निकै नै रमाइलो दोहोरी गाउनुहुन्छ मलाई थाहा छ संयोग मिल्यो जोड्यो भने त्यो मेसो पनि मिलाउँला हामी होइन अलिकति उहाँ पोखरा बस्ने हामी काठमाडौँ बस्ने भएको हुनाले समय मिलाउन तालमेल मिल्न चाहिँ गाह्रै हुन्छ तर संयोग मिल्न र मिलाउन पनि सकिन्छ यतिखेर कुराकानीलाई यता थाँती राख्दै हजुरले होइन अरूको गीत प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु मलाई जति
सकिना मर्न नि सकिना अन्तै बिहे गर्न नि सकिना हैन अरु तिम्रै भए जति दिन भए नि भैन अरु मर्न नि सकिना मर्न नि सकिना अन्तै बिहे गर्न नि सकिना हैन अरु तिम्रै भए जति दिन भए नि भैन अरु तिम्रै भए जति दिन भए नि भैन अरु दिन भए नि भएन अरूको यो निकै नै मार्मिक गीत विशेष गरी माया प्रेममा आधारित गीत थियो माया प्रेममा छुटेका प्रेमी प्रेमिकाहरूको लागि थियो तपाईँको नि माया प्रेम छुटेको त होइन नि खै हुन पनि सक्छ हुन पनि सक्छ कतिपय गीतहरूको शब्दहरूले आफूलाई छुन्छ पनि हजुर साँच्चीकै यो गीतले धेरैको जीवनमा मेल खायो होला होइन तपाईँको जीवनमा पनि मेल खायो कि जस्तो लाग्यो हुन पनि सक्छ भन्नुभयो साँच्चीकै त होइन नि यही कारणले गर्दाखेरि अहिलेसम्म अविवाहित हुनुहुन्छ बाल्यकालमा जुन स्कुल पढ्दाको लाइफमा त्यो जीवन बाल्यकालको जीवनीमा धेरै घटनाहरू घटिरहन्छन् कि त्यस कारणले मेरो मात्र नभएर धेरै आम जनतामा आम मानिसमा यो लागू हुन्छ कि यो नियम त्यो भएर म पनि त्यसमा पछि छैन अछुटो रहेन होइन भनेपछि माया प्रेममा फस्नुभयो त्यसपछि बिछोड भयो होइन भनेपछि तपाईँको मायालु कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ होइन जहाँ भए पनि त्यो सम्झना त आइरहन्छ नि होइन मान्छे बुढो हुँदै जान्छ तर पनि त्यो माया प्रेम सम्झना कहिले पनि बुढो हुँदैन जुन पहिलो माया हुन्छ नि पहिलो माया भनेको पहिल्यै माया हो कि भनेपछि त्यो मायासँग छुटेपछि नै बिहे नगर्नु भयो त धेरै कहानीहरू छन् हजुर हामीलाई भन्न मिल्दैन है अर्को अर्को एपिसोडमा भनौँला नि त अर्को अर्को
दर्शकहरूलाई अवश्य पनि के अरे उत्सुकता लाग्यो होला होइन, कुमारपुनको किन विवाह नभएको होला। तपाईँले अहिले झन् अलिकति कुरा खोल्दा साथ अवश्य पनि पुरै कुरा सुन्न पाए हुन्थ्यो जस्तो अवश्य पनि लाग्यो होला। मिल्छ भने केही भनिदिनुहोस्, मिल्दैन भने त ठिकै छ होइन, व्यक्तिगत कुरा हो होइन, सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने छैन। तर माया प्रेममा अछुतो रहिनँ म, त्यो मायालाई कहिले पनि बिर्सन चाहन्न भन्नुभयो होइन। सबैले त्यो माया गरेपछि कसैले पनि बिर्सन चाहँदैन होइन, भनिसकेँ मैले सम्झना माया कहिले पनि बुढो हुँदैन होइन, कहिले पनि आफूले चाहेको सबै कुरा पाउँछ भन्ने पनि होइन रहेछ, हुँदैन रहेछ, त्यही हो। त्यो नहुँदाखेरि हाम्रो जीवनका भोगाइहरू नै गीत सङ्गीत बन्छन् होइन। यतिखेर गीत प्रस्तुत गरिदिनु भयो र आफ्नो केही भोगाइका कुराहरू गर्नुभयो, यहाँहरूलाई पनि सुनेर अवश्य पनि निकै चाख लाग्यो होला, उत्सुकता जाग्यो होला, ओहो कुमार पुनको अझ धेरै कुराहरू सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो होला, अझ धेरै गीत गाइदिए हुन्थ्यो जस्तो त अवश्य पनि लाग्यो होला होइन। भनेपछि धेरै विदेशमा जानुभयो होइन, म जब यो क्षेत्रमा लागेँ मलाई मन पराएर मेरो आवाजलाई मेरो गीत सुनेर धेरै देशहरूमा बोलाउनु भयो भन्नुभयो होइन, कुन कुन देश जानुभयो अहिलेसम्म? म अहिलेसम्म गएको कोरिया, युके, हङकङ, जापान, सिङ्गापुर, थाइल्यान्ड, त्यही मलेसिया, युरोपतिर पनि जानुभयो जस्तो लाग्छ। बेल्जियम गएँ, बेल्जियम, फ्रान्स, नेदरल्यान्ड, अब फेरि जाँदैछु जापान। भनेपछि चाँडै जापान जाँदै हुनुहुन्छ, भनेपछि अङ्ग्रेजी नयाँ वर्षको लागि पनि हुनसक्छ होइन। जे होस् देशमा होस् विदेशमा होस् जहाँ भए पनि एकदमै व्यस्त हुनुहुन्छ होइन, सधैँभरि यस्तै व्यस्तता रहिरहनुहोस्। हाम्रो गाम्बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै शुभकामना छ होइन। कुराकानीलाई केही क्षण थाँती राख्दै यतिखेर हामी व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारीहरू, नाइस टेलिभिजनको प्रस्तुति, नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउन। इट्स मी प्रहिल कार्की, चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु। सेनको व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू। कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ र त्यसै गरी पुनः प्रसारणमा राति 10:30 बजे अनि मध्याह राति 12:30 बजे र त्यसै गरी बिहान भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ। यहाँहरूले प्रत्यक्ष हाम्रो टेलिभिजनमा हामीलाई हेर्न सक्नुहुनेछ, हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ र यहाँहरूले प्रत्यक्ष टेलिभिजनमा हेर्न पाउनु भएन, भ्याउनु भएन भने नाइस टेलिभिजनको युट्युब च्यानल छ, युट्युब च्यानललाईमा गएर नाइस टिभी सर्च गर्नुहोस् अनि नाइस टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले देशमा विदेशमा गाउँ सहरमा यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो पाइक पर्ने समयमा हाम्रो कार्यक्रम हेर्न नभुल्नुहोला। त्यसै गरी कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि हाम्रो जति पनि कार्यक्रमहरू छन्
हामीले पेजमा राखेका छौँ। यहाँहरूले पेज मार्फत पनि आफ्नो पाएक पर्ने फुर्सदिलो समयमा हेर्न नभुल्नुहोला अनि हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले हाम्रो गीत हाम्रो कार्यक्रमलाई मन पराएर हामीलाई धेरैभन्दा धेरै सल्लाह सुझाव दिँदै जानुभएको छ। धेरै राम्रो बनेको छ कार्यक्रम। यस्तै मौलिक खालको कार्यक्रमहरू गरिराख्नुहोस् र मौलिक गीत सङ्गीत गाउने गायक गायिकाहरूलाई ल्याउनुहोस्। विशेष गरी अहिलेका चर्चित गायक गायिकाहरूलाई भन्दा पनि अलिकति ओझेलमा परेका ठाउँ नपाएका गायक गायिकाहरूलाई स्थान दिनुहोस् भन्ने धेरैजनाको सल्लाह सुझाव छ। हामी त्यो कुरालाई मनन गरिराखेका छौँ र हामीले बिस्तारै सबैलाई पालै पालो हाम्रो गाम्बिसका भाकाहरूको घरमा ल्याएर यहाँहरू समक्ष प्रस्तुत गर्दै छानेछौँ। यतिखेर कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँले यहाँको आवाजमा धेरैभन्दा धेरै मिठा गीतहरू प्रस्तुत गरिराख्नु भएको छ होइन। मौलिकतालाई निरन्तरता दिन्छु भन्नुभएको छ। हरेक खालको गीतहरू गाउनु भएको छ, विशेष गरी मौलिक खालको गीतहरू होइन, सालेजो कौरा दोहोरी गीत लोकगीत, पछिल्लो क्रममा यहाँले यानी माया गीत पनि गाउनु भएको छ र धेरैभन्दा धेरै दर्शकले यो गीतहरू श्रोताले यो गीतहरू मन पराइदिनु भएको छ होइन। मैले सुनेको थिएँ यानी माया गाउने पछिल्लो क्रममा हजुरको नाम आइरहेको छ होइन, यानी यो यानी माया गाउनलाई कतिको अप्ठ्यारो कस्तो भन्नुपर्दा अलिक गाह्रो नै हुन्छ त्यो। अनि फेरि अस्ति हामीले जलग तिर्सना गर्थ्यो भनेर मैले गाएको त्यो गीत जब हामीले रेकर्ड गऱ्यो अलिकति तालमेल पनि नमिल्ने अलिकति गाह्रो नै हुने रहेछ होइन। गाउन त हामी त एउटा मादलको तालमा मात्रै गाउन सकिन्छ यानी माया गीत, अलिकति गाह्रो नै हुन्छ र अहिले एकदमै हराउँदै गएको हुनाले त्यस यसलाई जोगाइराख्नुपर्छ भन्ने मनसायले अनि हामीले रेकर्ड गरेका थियौँ र सब धेरैले मन पराइदिनु भएको छ। नाइस टेलिभिजनमा बुझिरहेको हजुर, हाम्रो कार्यक्रमबाट धेरैजनाले हाम्रो टेलिभिजनबाट होइन धेरैभन्दा धेरै दर्शकले हेर्नु भएको छ होइन। र यस्तो खालको गीतहरू पनि हुँदो रहेछ, यो गीत विशेष गरी कुन ठाउँमा गाइन्छ भनेर पनि सोध्नु भएको छ होइन। लोकगीत सङ्गीत हो हाम्रो, विशेष गरी हाम्रो देश नेपाल होइन एउटा साझा फुलबारी, धेरै जात जातिहरू बस्छौँ र विभिन्न ठाउँमा ठाउँ अनुसार जात अनुसारका हाम्रो गीत सङ्गीतहरू छन् होइन। त्यसमा यानी माया पनि एउटा हाम्रो संस्कृतिमूलक गीत हो होइन। तपाईँहरूले पछिल्लो क्रममा यो गीत ल्याएपछि अब पूर्वको मान्छेहरूले नै ओहो यस्तो खालको गीत पनि हुँदो रहेछ होइन। मैले धेरैजनाको मुखबाट सुने शब्द भनेको नबुझे पनि होइन त्यो लय चाहिँ र कुमार पुनले गाएको त्यसरी उहाँको आवाजमा र उहाँको गायकी पनि चाहिँ एकदम राम्रो लाग्यो होइन। पछिल्लो क्रममा उहाँले मात्र यस्तो गीत गाउन सक्नु भएको छ र सबै गायक गायिकाहरूले यो कुरालाई ध्यान दिनुपर्छ भन्ने पनि प्रत्यक्ष तपाईँलाई पनि भन्यो होला नि, तर तपाईँको एउटा म शुभचिन्तक भएको नाताले होइन मलाई पनि भन्ने गरेका छन्। ठिकै छ, तपाईँले यो हाम्रो मौलिकतालाई ध्यान दिनुभएको छ होइन, यसको लागि तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यतिखेर अब कुन चाहिँ गीत सुनाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि? अहिले मैले त्यो पछिल्लो क्रममा जमुना राणा बहिनीको एल्बम हो, जमुना राणा बहिनीले मैले गाएँ गीत, त्यसमा पनि रमेश बिजीको शब्द थियो र खेम सेन्चुरी भाइको लय थियो। त्यही दुई टुक्का म त्यही गाउन चाहन्छु र दर्शक भगवान्लाई सुनाउन चाहन्छु। प्रत्यक्ष यहाँहरूले सुनिसक्नु भएको छ होइन, टेलिभिजन मार्फत युट्युब मार्फत अनि विभिन्न एफएमहरू मार्फत पनि सुनिसक्नु भएको छ यो गीत होइन। धेरैभन्दा धेरै दर्शकहरूले यो गीत पनि पछिल्लो क्रममा मन पराइदिनु भएको छ, मलाई पनि अत्यन्त मनपर्छ होइन। यतिखेर रमेश बिजी र जमुना राणालाई फेरि पनि धेरै धेरै सम्मान व्यक्त गर्दै हाम्रो दर्शकहरूलाई प्रत्यक्ष यो गीत प्रस्तुत गरिदिनको लागि म हजुरलाई अनुरोध गर्छु। पनि बोधको पात भैतिर तिमी आए झै मान्छु मैतिर, नभदा सुन्ने भयो भैरी
ती आऊ बरु बाकी परान थिचेर जाऊ बरु न बता डाँडैको लाकुरी कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी निकै नै वियोगान्त गीत थियो। यहाँहरू अवश्य पनि यो गीत सुनेर भावुक हुनुभयो होला, म पनि भावुक भएँ यो गीत सुनेर। हरेक मान्छेको जीवनमा मेल खान्छन् यस्ता गीतहरूले, साँच्चिकै आफूलाई नै परेको जस्तो लाग्छ यस्ता गीतहरू सुन्दाखेरि। अवश्य पनि अघि नै भनिसक्नुभयो कुमार पुनले, म पनि माया प्रेममा अछुतो रहिनँ र जिन्दगीमा उमेरको चढावसँगै विभिन्न खालका भोगाइहरू भोग्दै गइन्छ भन्नुभयो। हुन पनि हो, मान्छेको जीवनमा जन्मेपछि मृत्यु नहुन्जेलसम्म हामी हरेक किसिमका भोगाइहरू भोग्छौँ, हरेक किसिमका बिछोडका फलहरू हामी भोग्छौँ। यस्तै भाव बोकेर समेटिएको गीत थियो, निकै नै मिठो गीत बनाउनु भएको थियो सर्जक रमेश बिजीज्यूले। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। साँच्चिकै यो गीत सुनेर धेरैजना रुनु भएको थियो भनेर धेरै सुन्नमा आएको थियो। तपाईँलाई चाहिँ यो गीत गाउँदा र यो गीत साँच्चिकै वास्तविकता हो जस्तो लागेन? हो, यो गीत गाउँदाखेरि अलिकति गाह्रो नै भएको थियो र गाउने बेलामा भन्दा पनि सुटिङ गर्ने बेलामा चाहिँ एकदमै जुन केटाको आमा बनेर हाम्रो फुपू खेल्नु भएको थियो, पेस्री रुनु भएको थियो, उहाँलाई फकाउने गाह्रो भएको थियो। साँच्चीकै रुनु भयो अनि अलिकति त्यहाँ हजुर सम्झाउन गाह्रो भएको थियो, किनभने उनको वास्तविक जीवनमा परेको भर्ना थियो। त्यही भएको उनीहरूले पनि साह्रै धेरै छोयो होला उहाँलाई अनि रुनु भएको थियो बेसरी नै। त्यो रियल नै हो, रियल नै जुन जति हजुर नहुने मान्छे कोही पनि छैन होइन। म पनि निकै नै भावुक थिएँ, हेर्दा हेर्दै थाहै नपाइकन आँसु खसेको थियो मेरो पनि होइन। निकै नै राम्रो अभिनय गर्नुभएको थियो हजुरको फुपू होइन, हजुर हजुर, र उहाँको साँच्चीकै वास्तविक जीवनमा मेल खाएछ होइन। त्यही भएर भिडियो निर्माण गर्ने बेलामा
गाह्रो भयो सम्झाउन, एकदमै गाह्रो उहाँसँगै रुनु भयो क्या तपाईँ? होइन होइन, म भन्दा पनि त्यहाँ उहाँको साथीहरू सबै अरू पनि रुनु भएको थियो, हाम्रो रमेशजी पनि रुनु भएको थियो है, उहाँको पनि जिन्दगीमा जीवनमा मेल खायो, जमुना राणा बहिनी पनि उहाँ पनि रुनु भएको थियो किनभने उहाँको पनि जीवनमा मेल खाएको थियो त्यो भएको हुनाले। हजुर, जे होस् गीत सङ्गीत हाम्रो जीवनको एउटा अभिन्न अङ्ग पनि हो र मान्छेको हरेक मान्छेको जीवनमा यी गीत सङ्गीतहरूले मेल खान्छन् र मान्छेले आफ्नो भोगाई र अरूको भोगाई देखेर नै गीत सङ्गीतहरू निर्माण गर्ने हो, बनाउने हो, होइन? यतिखेर यो गीतको गायक गायिका र राम्रो भिडियो निर्माण गर्नुहुने सबै टिमलाई हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ, होइन? हजुरको आवाजमा धेरैभन्दा धेरै गीतहरू छन् र हाम्रो दर्शकहरूले अझै धेरै गीत गाइदिए हुन्थ्यो कुमार पुनले भन्ने अवश्य पनि भएको छ, होइन? यो गीतहरू अझ धेरै सुन्न चाहनुहुन्छ भने युट्युबमा कुमार पुनलाई खोजेर यहाँहरूले धेरैभन्दा धेरै गीतहरू सुन्न सक्नुहुनेछ। नसुनेको कोही पनि हुनुहुन्न होला, यो गीत बच्चादेखि बुढासम्मको सबै खालका उमेरका ले मन पराउनुहुन्छ, होइन? र मन पराइराख्नु भएको छ र त हाम्रो कुमार पुन आज यो स्थानमा हुनुहुन्छ, होइन? अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र अब भने कुन चाहिँ गीत गाउन चाहनुहुन्छ? गीतहरू त धेरै छन् र पनि अहिले यो कृति आले बहिनी र मैले गाएको गीत सुभाष केसीजीको शब्द थियो अनि बसन्त थापा भाइको लयको त्यो फुलो बामरी त्यो गीत मैले गाउन चाहन्छु किनभने यो गीत विशेष गरिकन जति पनि दाजुभाइ दिदीबहिनीहरू विदेशीमा पलायन हुनुभएको छ बाध्यता हो त्यो रहर होइन र त्यसमा पनि म पनि अछुतो रहेन त्यसमा पनि म पनि 18 वर्ष बाहिर बसेर आएको हो विदेश बसेर हजुर त्यो भएको हुनाले त्यही घर छोड्नुभन्दा अघिल्लो रातको गीत हो हामी पारिवारिक श्रीमान श्रीमतीको गन्थन जस्तो गीत हो यो। हजुर हजुर, मैले त्यही गीत गाउन चाहन्छु। हजुर, यो गीतले पनि धेरैभन्दा धेरै त धेरै सफलता मिल्यो होइन र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले यो गीत मन पराउनु भएको छ, होइन? ठिकै छ, आज हामी कार्यक्रमको अन्तिममा चाहिँ यो गीत राख्न चाहन्छौँ र यहाँहरू कसैले पनि नसुनेको चाहिँ कोही पनि हुनुहुन्न होला र यो गीत गाउने गायक पनि नचिनेको कोही पनि हुनुहुन्न होला र प्रत्यक्ष चिन्नु भएको छैन भने आज यो गीतको गायक हुनुहुन्छ हाम्रो कुमार पुनज्यू र गायिकामा प्रीति आले, त्यसै गरी शब्द सुभाष केसी र लय बसन्त थापाले बनाउनु भएको भनौँ। बसन्त थापाका निकै राम्रा राम्रा गीतहरू छन्, पछिल्लो क्रममा धेरैभन्दा धेरै मन पराइएको गायक सर्जक मोडेल पनि हुनुहुन्छ हाम्रो बसन्त थापा। बसन्त थापालाई पनि धेरै धेरै सम्मान र सुभाष केसी प्रीति आले सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कामबेसीका भाकाहरूको स्टुडियोमा हाम्रो घरमा कुनै दिन हामी बसन्त थापा प्रीति आले सुभाष केसी सबैलाई लिएर यहाँहरूलाई प्रत्यक्ष उहाँहरूको गीतहरू हामी प्रस्तुत गर्नेछौँ, कुराकानीहरू प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने फुल्यो बा, किनभने दसैँ तिहार आइसकेको छ, म भोलि म विदेश जाँदैछु, आजको रात म त्यही गीत गाउन चाहन्छु, मैले म भोलि जान्छु भन्दै त्यही गीत गाउन चाहन्छु। ठिकै छ, प्रस्तुत गरिदिनुहोस्। छोडी जान्छु म रुँदै भोलि बिहान उज्यालो नहुँदै फुल्यो बामरे से रामारी।
मलाई जस्तो नपरोस् कसैमा हुन्छु परदेश अहिलेको दसैँमा फुल्यौ बामारी म भोलि गइहाल्छु बसेरामारी नपरोस् कसैमा हुन्छु परदेश अहिलेको दसैँमा फुल्यौ जहान बच्चा पाल्नकै लागि घरै छोड्ने म कति अभागी फुल्यौ बामारी म भोलि गइहाल्छु बसेरामारी पाल्नकै लागि घरै छोड्ने म कति अभागी फुल्यौ बामारी जहान बच्चा पाल्नकै लागि देशै छोड्ने म कस्तो अभागी फुल्यो बामरी म भुलि गइहाल्छु बसी राम्ररी निकै नै मिठो गीत। यतिखेर हाम्रो लाखौँ दाजुभाइहरू दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, दसैँ आउन लागिसक्यो, कोही त घरमा आउने सुरसार गर्दै हुनुहुन्छ होला, कसैको छुट्टी मिलेन होला, यसपालि पनि परदेशमै हुनुहुन्छ होला, कोही चाहिँ दसैँको अगाडि परदेश जाँदै हुनुहुन्छ होला। यो हामी सबैको बाध्यता हो, हामी सबैको व्यवस्था हो। हामी कति गरिबीमा छौँ, हाम्रो गरिबीको कारणले गर्दाखेरि चाडबाड भन्न पाउँदैनौँ, दसैँ आइरहेको छ तर पनि हामी विदेश जान बाध्य छौँ, यस्तै भन्दै हुनुहुन्थ्यो कुमारपुनले। कुमारपुन पनि चाँडै विदेश जाँदै हुनुहुन्छ, यो हामी सबैको रहर होइन बाध्यता हो। यतिखेर यो मिठो गीतको लागि धेरै धेरै धन्यवाद। यतिखेर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। नाइस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु भने सबै नाइस टेलिभिजनका सम्पूर्ण परिवारलाई म कुमारपुन मर्गतर्फबाट हार्दिक सम्मान अनि नमस्कार अनि धन्यवाद दिन चाहन्छु। र जति पनि अहिले हेरिराख्नु भएको छ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको विजया दशमी तथा दीपावलीको अग्रिम शुभकामना दिन चाहन्छु। र नाइस टेलिभिजन हेरिदिनु होला, मन पराइदिनु होला, र के कमी कमजोरीहरू छन् औँलाइदिनु होला त्यही भन्न चाहन्छु। र फेरि पनि समय मिलाएर अर्कोचोटि दोहोरी गाउने वाचा गर्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो र मिठा मिठा गीतहरू प्रस्तुत गरिदिनु भयो, हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ कुमारपुनलाई। र मिठो स्वरमा अझ धेरै मिठास भर्दै हुनुहुन्थ्यो बाँसुरीमा पूर्ण थापा, हार्मोनियममा भागीरथ सुस्लिङ र मादलमा कमल ओली, यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै। यतिखेर मैले भनिसकेँ हामी दसैँको नजिकमा छौँ, यहाँहरू देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, घर फर्किन पाउनु भएन भने
विदेशमै भए पनि दसैँ यहाँहरूले हाँसी खुसी साथ मनाउनु होला। जहाँ रहनुहुन्छ जस्तो रहनुहुन्छ हाँसी खुसी रहनुहोस् र देश फर्कँदै गर्न लाग्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई नेपालमा स्वागत छ भन्दै आफ्नो गाउँघर पानी पँधेराले यहाँहरूलाई अवश्य पनि पर्खिराखेको छ। खेतमा धान झुल्दै बारीमा कोदो फुल्दै र खेतका डिल डिलमा भटमासहरू झुल्दै अनि आँगनका दिलभरि सयपत्री मखमलीका फुलहरूले र कमेरो अनि रातो मातुले पोटिएका घरहरूले यहाँहरूलाई अवश्य पनि प्रतीक्षा गरिरहेको छ। आफ्ना साथी सङ्गीले फलानु त यतिखेर आउँदैछ अरे भनेर अवश्य पनि कुराकानी गर्दै हुनुहुन्छ होला। यतिन्जेलसम्म नाइस टेलिभिजन हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमको समय सकिसकेकोले काम्बिसीका भाकाहरूको युनिट लगायत म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।